kita putus. नमस्ते साथीहरू, आज मैले तपाईहरुको लागि एकदमै रमाइलो इन्डोनेसियन ड्रामा रोमान्टिक कमेडी मुभी मिलिया फिल्मको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। एउटा क्यूट ग्याङ्स्टरले हाई स्कुलकी एउटी राम्री सोझी केटी मिलियालाई मन पराउन थाल्छ। त्यसपछि उनीहरू के गर्छन् त? आउनुहोस् ढिलो नगरी फिल्म सुरु गरौँ। फिल्मको सुरुवात दिलनबाट हुन्छ। दिलनले आफ्नो र मिलियाको कहानी भनिरहेको हुन्छ। प्रिति भन्ने उसको साथीले मिलियाको प्रेम कहानीको बारेमा बुक लेख्न लागिरहेको हुन्छ र अब त्यही साथीको प्रस्तावमा उसले आफ्नो कहानी भन्न थाल्छ। तपाई पनि ध्यान दिएर सुन्नुहोला। उ सानो हुँदा आफ्नी आमालाई जसलाई उ बुन्टा भनेर बोलाउँछ, उ आन्टी अनि आफ्नो बहिनीसँग बस्थ्यो। उ एकदमै चलाक बच्चा हुन्छ। उसकी आन्टी ठुली भएपछि के गर्छस् भनेर सोध्दा उसले बिहे गर्छु भनेर जवाफ फर्काउँछ। आन्टीले कति बाठो रहेछ भन्दै उसकी आमालाई सुनाउँछिन्। दिलनको बुबा चाहिँ आर्मीमा हुन्छ र विभिन्न शहरमा उसको पोस्ट लागिरहेको हुन्छ। तर पछि जब उनीहरू बुन्दाङ भन्ने ठाउँमा सर्छन् र त्यही बस्न थाल्छन्, उसकी आमा पनि एउटा बुन्दाङकै स्कुलमा प्रिन्सिपल बन्छिन्। उसको बुबा धेरै जिस्किने र हँसाउने स्वभावको हुन्छ। दिलन राति घर आइपुगेको देख्दा पनि केही गर्दैन र उसलाई जिस्काएर हाँस्दै भित्र पस्न दिन्छ। दिलन बिस्तारै ठुलो हुन्छ। सबैजना खाना खाँदै बस्दै गर्दा बुबाले भन्दै हुन्छ, अहिले जापानमा गएर काम गर्दा कति फाइदा छ। पहिले त्यहाँ गएर काम गरेको सबैले नोकर भनेर हेप्थे। अरू बुबाको कुरा सुन्दै हाँसिरहेका हुन्छन्। अनि बुबा उठेर किचनमा गएर हेर्छ। अनि आज भाँडा माझ्ने चाहिँ पालो उसको भनेर थाहा पाएर आजको नोकर त मै पो रहेछु भन्दै सबैजना हाँस्छन्। दिलनको परिवारमा सबै रमाइलो नै हुन्छ। दिलनले हाई स्कुलमा एउटा बाइकर ग्याङ जोइन गरेको हुन्छ। उसलाई कसैले छुरी हानेर कोमामा पनि पुगिसकेको हुन्छ। त्यही भएर उसकी आमा निकै चिन्तित पनि हुन्छन्। उनले तिमीलाई थाहा छ तिमी कोमामा गएको बेला मलाई कति चिन्ता भएको थियो भनेर सोध्छिन्। दिलन मन जिस्किँदै मलाई कसरी थाहा हुन्छ, म त कोमामा थिएँ भन्छ। आमालाई छोरा नराम्रो बाटोतिर लाग्छ कि भन्ने पिर हुन्छ। तर दिलनलाई त्यस्तो लाग्दैन। ऊ र उसको ग्याङ बुन्दा हाम्रो सहर हो र यसको रक्षा हामी गर्छौँ भनेर उनीहरू डाँडामा चढेर कराउँछन्। भोलिपल्ट दिलन स्कुल आउँछ र उसले आफ्नो साथीहरूबाट स्कुलमा मिलिया भन्ने नयाँ केटी आएको छ भनेर सुन्छ। ऊ एकछिन मिलियाको नाम सुनेर झसङ्ग हुन्छ र केही बोल्दैन। त्यति नै बेला त्यहाँ रेमी आउँछिन्। अनि दिलनले तिम्रो भविष्य दिने तासहरू देखाउनु त भन्छ। अनि त्यसको बापत उसलाई पैसा दिन्छ। रेमी पैसा राख्दै तास निकाल्छिन्। अनि दिलनले त्यहाँबाट एउटा तास छान्छ। लभर्सको तास निस्केको देखेर दिलन हाँस्छ। अनि एकछिन पछि आफ्नो गर्लफ्रेन्ड सुशीसँग फिल्म हेर्न जान्छु भनेर जान लागेको हुन्छ। उसको साथीले हामीलाई चाहिँ खोइ इन्भाइट भनेर सोध्छ। हलमा आफ्नो साथीलाई अगाडि राखेर ऊ र सुशी पछाडि बसेर फिल्म हेर्न थाल्छन्। फिल्म हेरिरहँदा सुशीले उसको हात समाउँछिन्। दिलन अकमगाउँदै हाँस्छ अनि उसको हात हटाउँछ। त्यसपछि सुशीले दिलनलाई म तिमीलाई मन पराउँछु भन्छिन् अनि गालामा किस खाइदिन्छिन्। दिलनलाई भने उप्रति केही चासो हुँदैन अनि अकमगाउँदै आफ्नो गाला पुस्छ। यो देखेर सुशी रिसाउँदै मुरमुनिन्छिन्। अर्को सिनमा दिलनले उसको साथीलाई त्यो नयाँ केटी मिलियाको बारेमा सोधिरहेको हुन्छ। उसले पहिले मिलियालाई देखिसकेको हुन्छ। उनी यति राम्री छिन् कि मेरो गर्लफ्रेन्ड बन्छिन् होला त भनेर सोध्छ। उसले मिलियालाई आफ्नो गर्लफ्रेन्ड बनाउने अठोट गर्छ। आमालाई भोलि म एउटा केटीलाई इम्प्रेस गर्न जाँदैछु भनेर एउटा ग्लासको पानीमा विश गर्न लगाउँछ। आमा पनि खुसी हुँदै विश गरिदिन्छन्। अनि दिलनले त्यो पानी खान्छ अनि ढ्याउ गर्दै जान्छ। अर्को दिन बिहानदेखि नै बाइकमा मिलियाको पछि लाग्न थाल्छ। उसले तिम्रो नाम मिलिया हो भनेर सोध्छ अनि मिलियाले हो भनेर जवाब दिन्छन्। अनि म तिम्रो भविष्य हेर्न सक्छु, आज राति हाम्रो फेरि क्याफेमा भेट हुन्छ भन्दै मिलियालाई लाइन हान्दै हुन्छ। मिलियाले उसमा खासै रुचि देखाउँदिनन्। तर दिलनले भने मिलियालाई पट्याउन खटिरहेको हुन्छ। उसले तिमी कति राम्रो हो भन्दै मिलियाको तालिफ गर्दै हुन्छ। मैले तिमीलाई माया गर्दिनँ तर बेलुकासम्म भन्न सक्दिनँ के हुन्छ भन्छ। ऊ मिलियालाई लभ लेटर दिन घरसम्म पुग्छ। मिलियाले तिमीलाई मेरो घर कहाँ छ भनेर कसरी थाहा भयो भनेर सोध्छिन्। दिलनले मलाई तिम्रो जन्मदिन त कहिले हो थाहा छ भन्छ। अनि त्यो लभ लेटर पढ नि भन्दै जान्छ। मिलिया पनि दिलनलाई अलिअलि मन पराउन थालिसकेकी हुन्छन्। उनी मक्ख पर्दै दिलनले दिएको लभ लेटर पढ्न थाल्छिन्। दिलन राति उसको घर आउँछ। मिलियाको बुबाले ढोका खोल्नुहुन्छ। अनि दिलनले म मिलियाको स्कुलको क्याफेबाट आएको भन्दै झुक्याइरहेको हुन्छ। मिलिया भने भित्र उसको कुरा सुन्दै हाँस्दै हुन्छन्। उनी त्यो राति फेरि फोनमा कुरा गर्छन्। मिलियाको जन्मदिनमा दिलनलाई उसको क्लासमा आएर उसलाई गिफ्ट दिएर जान्छ। दिलनलाई मिलिया अति नै मन पर्न थाल्छ। मिलिया पनि उसको मायामा परिसकेकी हुन्छन्। दिलनले यदि तिमीलाई कसैले चोट पुर्यायो भने म उसलाई गायब नै पारिदिन्छु भनेर मिलियालाई भनिरहेको हुन्छ। एक दिन राति दिलन मिलियालाई घरसम्म पुर्याउन गएको बेला उसले मिलिया घरमा एउटा केटालाई देख्छ। त्यो केटाले पनि उनीहरूलाई नै हेरिरहेको हुन्छ। मिलियाले ऊ मेरो ट्युसन टिचर हो भन्छन्। दिलनले एकछिन आदिलाई घुरेर हेर्छ अनि त्यहाँबाट जान्छ। दिलनले रोडको छेउबाट फोन स्टेसनबाट मिलियासँग कुरा गरिरहेको हुन्छ। आदिले मलाई भोलिसँगै घुम्न जान बोलाइरहेको छ भनेर मिलियाले दिलनलाई भन्छन्। दिलन त्यो सुनेर केही बोल्दैन। अनि उनले तिमीलाई डा लागेको होला भनेर सोध्छिन्। डा कमजोर मान्छेहरूले मात्र गर्छन् र म आज कमजोर छु भन्दै दिलन उत्तर दिन्छ। अनि मिलियाले तिमीलाई मन पर्दैन भने मसँग जाँदिन भन्छन्। दिलन यो सुनेर खुसी हुन्छ। तर भोलिपल्ट उसले मिलिया आदिसँग घुम्न गएको कुरा थाहा पाउँछ। ऊ लास्टै रिसाउँछ अनि आफ्नो रिस मार्न ग्याङसँग गएर समय बिताउँछ र मिलियासँग केही सम्पर्क गर्दैन। उसको साथीले मिलिया खै त तिमीहरू झगडा परेको हो भनेर सोद्धा होइन भन्दै जवाब दिन्छ। घर फर्किएपछि कोठामा आएर पल्टिन्छ। उसको मेड आएर उसलाई बोलाउन थाल्छिन्। दिलनले भित्र आउनु भन्दै कराउँछ अनि ढोकाको छेउमा गएर बस्छ। अनि मेड भित्र पस्न साथ तर्साउँछ।
bikin kaget aja. मेड आत्तिन्छिन्। उसले दिलनलाई मिलियाको घरमा कल गरेको कुरा भन्छिन्। उसले धन्यवाद भन्दै मेडलाई पठाउँछ अनि रेडियोमा गीत बजाएर खाटमा पल्टिन्छ। भोलि बिहान दिलनले मिलियाको घरमा कल गर्छ। फोन मिलियाकी आमाले उठाउँछिन्। दिलनले म दिलन हो, मिलिया घरमा छिन् भनेर सोध्छ। मिलिया त स्कुल गइसकिन् त भनेर आमाले भन्छिन्। अनि उनले दिलनलाई तिमीसँग एउटा कुरा गर्नु छ भन्छिन्। दिलनले के कुरा भनेर सोध्छ। कुरा गर्दै जाँदा मिलियाले उसले जाँदिन भनेर पनि आदिसँग गएको कुराले पछुतो भएर रातभरि रोएको कुरा थाहा पाउँछ। दिलनले मलिक रिसाएको थिए भनेर मिलियाकी आमालाई भन्छ। आमाले मिलिया रोएको देखेर म दुखी भएँ, तिमी आज उसँग कुरा गर भनेर दिलनलाई भन्छिन्। दिलनले हुन्छ भनेर फोन काट्छ। ऊ त्यसपछि बिएनको घरमा जान्छ। बिएनले उसलाई तिमीलाई मिलियाको बारेमा थाहा भयो भनेर सोध्छिन्। दिलन अचम्म मान्दै के कुरा भनेर सोध्छ। अनि मिलिया र उसको साथी अनहारको झगडा परेको र अनहारले मिलियालाई एक थप्पड हानेको कुरा दिलनले थाहा पाउँछ। दिलन रिसले चुर हुन्छ, रिसाउँदै त्यहाँबाट जान्छ अनि स्कुलमा गएर अनहारलाई कुट्न थाल्छ। अनहार उसको बेस्ट फ्रेन्ड हुन्छ। अनहारले मिलियाले गर्दा दिलनले गेङसँग समय बिताउन छोडेको र यस्तो गरेको हुन्छ। मिलिया साथीहरू र टिचरहरू मिलेर दिलनलाई रोक्छन्। दिलनलाई प्रिन्सिपलको अफिसमा लगिन्छ। उसले अनहार त के, यदि प्रिन्सिपलले पनि मिलियामाथि आँखा लगायो भने म यो स्कुल खरानी बनाइन्छु भन्दै मिलियालाई लिएर त्यहाँबाट जान्छ। मिलियाले दिलनको घाउ सफा गर्दै हुन्छन् अनि दिलनले एउटा किसले यो घाउ निको हुन्छ भन्दै हुन्छ। मिलियाले साँच्चै भन्दै यताउता हेर्छिन् अनि उसको गालामा किस गरिदिन्छन्। अनि दुख्न छोड्यो त भनेर सोध्छिन्। अनि दिलनले यो दुखाइ गयो भन्दै जवाब दिन्छ। यो सुनेर मिलिया हाँस्छिन्। अनहारसँग फाइट गर्दा दिलन स्कुलबाट निकालिन्छ। ऊ बिएनको होटलमा गएर बस्छ। बिएनले खाजा दिँदै यतिकै दिन कहाँ हरायो भनेर सोद्धा दिलनले म अपराधसँग लड्ने काम गर्दै थिएँ भन्छ। बिएनले त्यो सुपरम्यानको काम होइन र भन्छन्। अनि दिलनले इन्डोनेसियामा सुपरम्यान छैन त्यही भएर भन्दै जवाब फर्काउँछ। एकछिनमा अनहारको दाइ र उसको ग्याङ दिलनसँग बदला लिन भनेर त्यहाँ आइपुग्छन् र दिलनलाई कुट्न थाल्छन्। बिएनले यो देखेर तिनीहरूलाई भगाउँछिन्। दिलन कुटाइ खाएर भुइँमा लडिरहेको हुन्छ। दिलनको साथीले उसको फाइट परेको कुरा गएर मिलियालाई सुनाउँछ। दिलनको बहिनीले पनि त्यो कुरा सुन्छिन्। मिलिया दिलनलाई भेट्न जान्छन्। उनले दिलनलाई कस्तो यस्तो गर्यो भनेर सोध्छिन् तर उसले केही जवाफ पाउँदिनन्। त्यो रात दिलन र उसको ग्याङ अनहारको दाइको ग्याङसँग बदला लिन भनेर त्यहाँ भेला भएका हुन्छन्। दिलनका साथीहरूले उसलाई बसेर कुरा पनि हुन्छ भनेर सुझाव दिइरहेका हुन्छन् तर दिलनले उनीहरूको कुरा नसुनी बन्दुक बोकेर त्यहाँबाट जान्छ। दिलन बाहिर बसेर उसको साथीहरूसँग कुरा गरिरहेको हुन्छ। तिनै बेला मिलिया त्यहाँ आइपुग्छिन्। मिलियालाई दिलनले अनहारको दाइसँग बदला लिन लागेको कुरा थाहा भइसकेको हुन्छ। अनि दिलनलाई यदि तिमी उनसँग बदला लिन गयो भने म तिमीसँग कहिले बोल्दिन भन्न थाल्छिन्। यो सुनेर दिलन छक्क पर्दै कसले भने तिमीलाई बदला लिन लागेको भनेर सोध्छ तर मिलियाले भन्दिनन्। अनि मिलिया त्यहाँबाट जान लागेकी हुन्छन् तर दिलनले पछाडिबाट उसलाई रोक्छ। अनि त्यही बेला एउटा केटा आएर मिलियालाई के भयो भनेर सोध्छ। उनले केही भएको छैन भन्छन्। मिलिया केटासँग गएको देखेर दिलन रिसाइरहेको हुन्छ। दिलन त्यसपछि फर्किन्छ अनि मिलियासँग रिसाउँदै बाई भन्छ। ऊ निकै उदास हुन्छ। त्यसपछि उसको भेला भइसकेको बाइकर ग्याङलाई लिएर बदला लिन जान्छ। उनीहरू गएको मिलिया कारमा बसेर रुँदै हेरिरहेकी हुन्छन्। मिलिया उसले नचिनेको केटा आएको कारण दिलन निकै रिसाइरहेको हुन्छ। उनीहरू ठाउँमा पुग्छन् अनि आफ्नो प्लान सल्लाह गरिरहेका हुन्छन्। त्यति नै बेला दिलनका साथीहरू त्यहाँ आइपुग्छन् र अनहार हाम्रो साथी हो त्यही भएर यो काम नगरौँ भन्न थाल्छ। दिलन यो कुरा सुनेर रिसाउँदै कराउँदै हुन्छ। त्यति नै बेला पुलिसको गाडी साइरन बजाउँदै त्यहाँ आइपुग्छ। पुलिस देखेर सबैजना आफ्नो बाइक लिएर भाग्न थाल्छन्। अरू केटाहरू छुटेर कहाँ पुग्छन् तर दिलन उसको एउटा साथीलाई पुलिसले खेदाइरहेको हुन्छ। पछि पुलिसले उनीहरूलाई घेर्छ पनि उनीहरूलाई समात्छ। दिलनको बन्दुक पनि पुलिसले भेटाउँछ। दुवैजनालाई गाडीमा हालेर लिएर जान्छ। मिलियाले यो कुरा थाहा पाएर दिलनलाई भेट्न भनेर पुलिस स्टेसन जान्छन्। दिलन बाहिर गएर कुरा गरौँ भन्छ। उनीहरू बाहिर ब्रेन्चमा बसेर कुरा गर्न थाल्छन्। मिलियाले उसको ब्रेड लिएर आएकी हुन्छन्। अनि तिमीलाई ब्रेड चाहिन्छ भनेर सोध्दा दिलनले मलाई तिमी भए पुग्छ भन्दै रोमान्टिक कुरा गर्न थाल्छ। मिलिया पनि मक्ख पर्दै हाँस्दै उसलाई ब्रेड निकालेर दिन्छन्। दिलन मिठो छ भन्दै खान थाल्छ। मिलियाले अस्ति केटा उसको कजन हो भनेर उसको कुरा भन्छन्। अनि तिमीलाई डा लाग्यो होला भनेर मलाई चिन्ता लागेको थियो भन्दै हुन्छन्। दिलले मलाई डा लागेको थिएन भनेर झुटो बोल्छ। मिलिया साँच्चै भनेर सोध्छिन्। अनि दिलले मलाई डा गर्न आउँदैन, तिमीलाई माया गर्न मात्र आउँछ भनेर जवाब दिन्छन्। त्यसपछि उनीहरूको सम्बन्ध पहिलेको जस्तै गरेर राम्ररी चल्न थाल्छ। तर मिलियाले दिलनलाई जहिले पनि आफ्नो नजिक मात्र ल्याउने कोसिस गर्न थाल्छिन्। दिलनलाई यो कुरा थाहा हुन्छ तर उसलाई आफ्नो साथीहरूको पनि महत्त्व हुन्छ। दिलनको घर अगाडि बसेर मिलियाले दिलनकै अगाडि उसको साथीहरूलाई गाली गरिरहेकी हुन्छन्। अनि दिलनले मेरो साथीहरूको बारेमा त्यस्तो कुरा नभन भन्छ। म तिम्रो ग्याङसँग डराउँदिन, उनीहरू मलाई मन पर्दैनन् भनेर उठेर जान्छन्। उनीहरू बाइकमा घुमिरहेको बेला मिलियाले मैले तिमीलाई यति कराउँदा पनि तिमी किन मलाई कराउँदैनौ भनेर सोध्छिन्। अनि दिलनले त्यो त सामान्य कुरा हो, तिमीले अरूको बोयफ्रेन्डलाई कराएको भए चाहिँ सामान्य हुँदैन थियो भनेर जिस्किन्छ। अनि तिमी जस्तै राम्रो केटीलाई म कसरी कराउनु भन्छ। अर्को सिनमा दिलन र उसका साथीहरू बिएनकोमा बसेर खाजा खाँदै हल्ला गरिरहेका हुन्छन्। उनीहरू भविष्यमा के गर्ने भनेर कुरा गरिरहेका हुन्छन्। त्यतिकै मिलिया त्यहाँ आइपुग्छिन् अनि दिलनको छेउमा आएर बस्छिन्। अनि दिलनलाई तिमी चाहिँ पछि के गर्छौ भनेर सोध्छिन्। दिलनले मलाई सुपरम्यानको फिल्ममा भिलेन बन्नु छ भन्छ। मिलियाले भिलेन त दुष्ट हुन्छन्, यदि तिमी भिलेन बन्यो भने म तिम्रो गर्लफ्रेन्ड बन्दिन अनि के गर्छौ भन्छन्। दिलनले मिलियालाई सम्झाउँदै भन्छ सुपरम्यानले मलाई राम्रो मान्छेमा बदल्न सक्दैन तर तिमी आयो भने मलाई बदल्न सक्छौ अनि म धार्मिक मान्छे बन्छु अनि गरिबहरूलाई दान दिन्छु। यो देखेर सुपरम्यान पनि धार्मिक बन्छ अनि फिल्म पनि पुरै धार्मिक हुन्छ भन्छ। यो सुनेर सबैजना गलल हाँस्न थाल्छन्। दिलन र मिलिया कता कता घुम्दै रमाइलो गरिरहेका हुन्छन्। दिलनले आफ्नो आमाको मनपर्ने किताब पसल भनेर मिलियालाई लिएर एउटा पसलमा जान्छ अनि पसललाई एडल म्यागजिन माग्न थाल्छ। यो सुनेर मिलिया रिसाउँछिन् र त्यो किन्न दिँदिनन्। त्यसपछि दिलनले बच्चाहरूको कथाको किताब किन्छ अनि उनीहरू दिलनको घर जान्छन्। दिलनकी आमालाई पनि मिलिया मन
मरेको हुन्छ। उनीहरू घरमा दिलनको बच्चा बेला कुरा गरेर हाँसिरहेका हुन्छन्। उसको र मिलियाको दिन राम्ररी बितिरहेको हुन्छ। तर एक दिन दिलनले उसको साथी अक्कुलाई कसैले कुटेर मारेको भनेर सुन्छ। ऊ त्यो सुनेर झसङ्ग हुन्छ अनि सिधै मिलियालाई भेट्न उसको क्लासमा जान्छ। मिलियालाई पनि अक्कु मरेको कुरा थाहा हुन्छ अनि दिलनलाई तिम्रो पनि यस्तै हालत हुन्छ भनेर मैले तिमीलाई ग्याङको कामबाट रोकेको हो भन्छन्। मिलियाले सबै ग्याङवारले गर्दा भएको भन्छन्। तर दिलनले पटक पटक म सामल छैन भन्छ। मलाई केही थाहा छैन भनिरहेको हुन्छ। दिलनले हामी फ्युनरलमा सँगै जानुपर्छ भन्छ। तर मिलियाले म साथीहरूसँग जान्छु भन्ने जवाफ दिन्छन्। दिलन त्यहाँबाट जान लाग्दा मिलियाले मलाई तिमी बाइकर ग्याङमा भएको मन पर्दैन भन्छन्। दिलनले त्यो सुनेर केही पनि बोल्दैन अनि त्यहाँबाट जान्छ। ऊ अक्कुको फ्युनरलमा पुग्छ। कफनभित्रको अक्कुको लासलाई हेर्दै ऊ पहिला अक्कुसँग बसेर जिस्किँदै रमाइलो गरेको सम्झिन थाल्छ। एकछिनमा स्कुलका साथीहरू र मिलिया पनि त्यहाँ आइपुग्छन्। दिलन कफनकै छेउमा उभिरहेको हुन्छ। मिलिया पनि त्यहाँ आइपुग्छिन्। दुवैजना एकअर्कालाई हेर्छन्। दिलन मिलियाको छेउमा गएर बस्दै उता सँगै घर जाउँ भन्छ। तर मिलिया दिलनतिर नहेरी म साथीसँग जान्छु भन्छन्। आफ्नो सबैभन्दा दुःखको दिनमा मिलियाले साथ नदिएको देखेर दिलन असाध्यै दुखी हुन्छ। ऊ बाइकमा घर फर्किरहेको बेला पानी पर्छ अनि ओत लागेर दुखी हुँदै अनि मिलियासँग हुँदाको कुरा याद गर्दै बस्छ। मिलियाले उसलाई बाइक ग्याङमा हुन के चाहिन्छ भनेर सोधेकी हुन्छन्। दिलनले बाइक चाहिन्छ भन्छ। त्यसपछि मिलियाले ट्रेन ग्याङमा जान ट्रेन चाहिन्छ भन्दै जिस्किन्छन्। मिलियाले उसलाई ग्याङ छोडा भनेर गरेको कर पनि याद गर्छ। मिलिया उसँग हिँड्न छोडेको र उसको वास्ता गर्न छोडेको देखेर दिलनले मिलियालाई छोड्ने विचार गर्छ। तर मिलियाले ग्याङ छोडोस् अनि नराम्रो काम गर्न बन्द गरोस् भनेर उसले त्यस्तो गरेकी हुन्छन्। दिलनले उदास देखेर उसकी आमाले उसँग कुरा गर्छिन्। आमाले तिम्रो गल्ती त्यस्तो भएको, त्यसैले म मिलियाकै पक्ष लिन्छु भन्छन्। अनि तिम्रो बाबा भोलि आउनु हुँदैछ, बाबालाई अक्कुको केसको बारेमा कुरा गर भन्छन्। दिलन उसको साथीहरूसँग बसेर अक्कुको हत्याको बारेमा कुरा गरिरहेको हुन्छ। उनीहरू ग्याङवारमा परेर अक्कु मरेको हो कि होइन भनेर अन्यलमा हुन्छ। त्यति नै बेला त्यहाँ पुलिस आउँछन् अनि अक्कुको केसको लागि सोधपुछ गर्न भनेर उनीहरूलाई लिएर जान्छन्। पुलिस थानामा दिलनको बाबा आउँछ। उसलाई सबै थाहा भइसकेको हुन्छ अनि दिलन एक थप्पड हान्छ। दिलन सरी भन्छ अनि पुलिसलाई यदि मेरो छोरा दोषी छ भने उसलाई एरेस्ट गर्नु भन्छ। अनि दिलनलाई रिसाउँदै गर्नु आइज त कहाँ सुत्छस्, मलाई मतलब छैन भन्दै ऊ त्यहाँबाट जान्छ। दिलनले आफ्नो आमा बुबालाई खुसी पार्न सकिन भन्दै ऊ दुखी हुन्छ। अर्को दिन दिलन साथीको घरमा बसिरहेको बेला मिलिया त्यहाँ आइपुग्छिन्। मिलियालाई त्यहाँ देखेर दिलन बाहिर निस्किन्छ। मिलियाले दिलन एक थप्पड लगाउँछिन् अनि रुँदै हामी ब्रेकअप गरौँ भन्छन्। दिलनले किन भनेर सोध्छ। आफै थाहा पाऊ भन्छन्। दिलनले म तिमीलाई घरसम्म पुर्याइदिन्छु भन्दै बाइक निकाल्छ अनि मिलियालाई लिएर जान्छ। मिलियाले नि ब्रेकअप दिएपछि त ऊ दुखी त हुन्छ, तर उसले ब्रेकअप दिएर मिलियालाई दुखी नबनाएको कुरामा चित्त बुझाउँछ। मिलियाले ब्रेकअप दिएको थाहा पाएपछि उसका साथीले उसलाई राम्रै भयो, उसले गर्दा त पुरै बदलिसकेकी थिइस् भन्छ। त ग्याङबाट टाढा पनि भइसकेकी थिइस् भन्छन्। एक हप्तापछि अक्कु ग्याङको कारणले मरेको होइन, बरु अर्कै मान्छे भन्ठानेर मारिएको भनेर खुलासा भएपछि ऊ घर जान पाउँछ। उसले मिलियाको घरमा कल गर्दा घरको मेडबाट मिलिया एउटा केटासँग ट्युसन पढ्न गएको कुरा थाहा पाउँछ अनि मिलिया अर्कै केटासँग मिल्न थालिसक्यो भनेर ऊ उदास हुन्छ। उसलाई माया लागे पनि ऊ मिलियाबाट टाढा जान थाल्छ। ऊ साथीहरूसँग बस्दा पनि एउटा जोडीले हेरेर टोलाइ बसेको हुन्छ। उसका साथीहरूले अझै 100 सम्झनामा छ भनेर उसलाई गिज्याइरहेका हुन्छन्। अनि पियानले मिलिया तिमीसँग भेट्न खोजिरहेकी छिन् भने दिलनलाई भन्छ। दिलनले मलाई पनि भेट्न मन छ, तर उसलाई मेरो नयाँ गर्लफ्रेन्ड छ भन्दै भन्छ। अनि उसको साथीले ऊभन्दा राम्रै छ पनि भन्दै जिस्किन्छ। भोलिपल्ट स्कुलमा मिलियाले पियनलाई दिलनले तिमीलाई के भन्यो भन्दै सोध्छिन् अनि उसले तिमीलाई धेरै दुःख दियो भन्दै थियो भन्छ। मिलिया झसँग हुन्छन्। उसले मलाई दुःख दिएको छैन, बरु धेरै खुसी दिएको छ भन्दै भन्छन्। मलाई यो ग्याङमा बसेर अक्कु जस्तै भएको हेर्न मन छैन भन्छन्। पियानले हुन्छ म भनिदिन्छु भन्छ। अनि मिलियाले अरू के भन्यो भनेर सोद्धा पियान एकछिन अकमकाएर दिलनले भने अनुसार उसको नयाँ गर्लफ्रेन्ड छ भन्छ। त्यो सुनेर मिलिया निकै दुखी हुन्छन्। घरमा दिलनले उसकी आमा कुरा गर्दै बसिरहेको बेला फोन आउँछ। फोन बहिनीले उठाउँछिन् अनि मिलियाको फोन भन्दा दिलनलाई दिन्छन्। दिलन त्यो सुनेर बसिरहन्छ अनि उसको आमाले संकेत गरेपछि उसले फोन उठाउँछ। मिलियाले तिमीसँग आजकल बोल्न धेरै गाह्रो भइसक्यो, तिमीले मेरो वास्ते गर्न छोडेको भन्दै सोध्छिन्। दिलनले होइन भनेर जवाफ दिन्छ अनि मिलियाले भोलि मलाई भेट्न आउँछु भनेर सोध्छिन्। दिलनले मेरो भोलि काम छ भन्दै उसलाई इन्कार गरिदिन्छ। मिलियाले तिमी धेरै बदलिसक्यो भनेर दिलनले भन्छन्। अनि तिम्रो आमा हुनुहुन्छ भनेर सोध्छिन्। दिलनले आमालाई फोन दिन्छ। मिलिया केही बोल्दिनन्, रुन थाल्छिन्। दिलनले अब घर छोडेर कतै टाढा जाने निर्णय लिइसकेको हुन्छ। त्यसपछि ऊ बान्दुङ छोडेर जान्छ। ऊ र उसको साथी आपुद जगर्ता जाने ट्रेनमा हुन्छन्। दिलनले आपुदलाई मलाई मिलियाको याद आइरहेको छ, म अहिले तेरो सट्टामा मिलियासँग हुनुपर्ने भन्छ। सुतिरहेको आपुद त्यसको बोयफ्रेन्ड छ भनेको होइन भन्दै झर्किन्छ। उनीहरू दिलनको अङ्कल र आन्टीकोमा गएका हुन्छन्। त्यहाँ पुगेपछि आन्टीले हाल खबर सोध्छिन् अनि दिलन सबै ठिक छ भन्दै कुरा गर्दै बसिरहेको हुन्छ। आन्टी चिया बनाउनु भनेर भित्र जान्छन् अनि एकछिनपछि अङ्कल पनि त्यहाँ आइपुग्छन् अनि दिलनलाई देखेर खुसी हुँदै कुरा गर्न थाल्छन्। आपुदले दिलनलाई केटीले छोडेर ऊ दुखी भएको कुरा अङ्कललाई भनिदिन्छ र उसको अर्को बोयफ्रेन्ड पनि छ भन्दै थपिदिन्छ। अङ्कलले दिलन सम्झाउँदै भन्छ चिन्ता नलिऊ, जकार्तामा धेरै केटीहरू छन्, एउटालाई छोड्यो भने भन्दै अड्किन्छ। 1000 हुन्छ भन्दै आपुदले थप्छ अनि अङ्कलले एउटा भए पुग्छ भन्दा पनि सबैजना हाँस्छन्।
दिलन र आपुद एउटा कलेजमा घुमिरहेका हुन्छन्। दिलनले मलाई अब यहीँ पढ्न मन छ भन्छ अनि आपुदले पढेर ठुलो मान्छे हुनु भन्दै गर्दा कत्रो पहाड जत्रो ठुलो भन्छ भन्दै दिलन जिस्किन्छ। दिलनले फेरि एउटा जोडीलाई देखेर टोलाउँदै मिलियालाई सम्झिरहेको हुन्छ। उसले अझै पनि मिलियालाई बिर्सिन सकेको हुँदैन। दिलनको कलेजमा एडमिसन भएपछि उसकी आमाले गिफ्ट पठाएर फोनमा सोध्दै हुन्छन्। Hadiahnya Bunda masakin telur setengah mateng 10. दिलनले भने तपाईँ खुसी भएको नि मलाई मेरो गिफ्ट हो भन्छ। अनि दिलनको बाबाले पनि दिलनको एडमिसन भएको थाहा पाएर बुद्धि त मेरै गएछ मेरो छोरासँग भन्दै हुन्छ। अनि आमा रिसाएको देखेर हाम्रो बुद्धि भन्दै सच्याउँछ। अनि तीनैजना हाँस्छन्। दिलन र उसका साथीहरू बिएनकोमा भेटेर हाई स्कुलबाट बिदा भएको खुसी मनाउँदै हुन्छन्। बिएन मन दुखी हुन्छन् किनभने उनीहरू अब उसको होटलमा आउँदैनन् भनेर दुःख पोखिरहेकी हुन्छन्। अनि कसरी दिलन र मिलिया त्यहाँ दिन बिताइरहेका हुन्थे भनेर सम्झिरहेकी हुन्छन्। दिलन त सुनेर चुपचाप हुन्छ अनि फेरि मिलियालाई याद गर्छ। उनीहरूले गरेको रोमान्टिक कुरा सम्झन्छ। धेरै समय बितिसकेको हुन्छ। एक दिन दिलनको बाबालाई हस्पिटल लैजानु पर्ने हुन्छ। उसले आफ्नो बलियो आर्मी बा बिरामी भएर अत्यन्त गाह्रो भएको देखेर ऊ दुखी हुन्छ। उसको बाबाले मलाई यो चाहिँदैन भन्दै उसको जिउमा जोडेको ट्युबहरू निकाल्छ अनि नर्स बोलाउनु भनेर दिलनको भाइ बाहिर जान्छ। दिलन बाबाको हात समातेर छेउमै गएर बस्छ अनि बुबाले पनि मलाई तिम्रो काखमा सुत्नु छ भनेपछि उसले आफ्नो बुबाको टाउको आफ्नो काखमा राख्छ। बाबाले मिलिया खै त भनेर दिलनलाई सोद्धा ऊ यही छिन् भनेर झुट बोलिदिन्छ। पटक पटक मिलियालाई भित्र बोलाऊ भन्दै बाबाले भन्दा ऊ हुन्छ हुन्छ भनेर कुरा टार्दै हुन्छ। अनि केही बेरमा उसको बुबा यो संसारबाट बिदा हुन्छ। दिलन धेरै रुन्छ। त्यसपछि उसकी आमा र बहिनी पनि त्यहाँ आइपुग्छन्। उनीहरू पनि निकै बेर रुन्छन्। दिलनको बुबाको फ्युनरल आर्मीले गर्दै हुन्छ। फ्युनरलमा मिलिया पनि आइपुगेकी हुन्छन् र परबाट सबै हेर्दै हुन्छन्। उनी एकछिनपछि त्यहाँ आइपुग्छिन् र पुरै परिवारलाई शोक प्रदान गर्छिन्। दिलन र मिलिया एकअर्कालाई हेर्छन् तर केही बोल्दैनन्। बुबाको मृत्युपछि दिलन र उसको परिवार चिबिरु भन्ने ठाउँमा घर लिएर बस्छन्। घर सानो भए पनि उनीहरूलाई पुग्ने हुन्छ। बाबा बित्नु भएको 3 वर्षपछि दिलनले एउटा अफिसमा काम गर्न थालेको हुन्छ। ऊ खाजा खाँदै आफू बन्दुङबाट आएको कुरा उसको कलिगलाई भन्दै हुन्छ। उनीहरूभन्दा परको टेबलको केटाले दिलनको कुरा सुनेर बन्दुङ भन्छ। मेरो फियान्से पनि बन्दुङकै हाई स्कुलमा पढेको हो भन्छ। दिलन भन्दै बस्छ। उनी एकछिन बान्दुङकै कुरा गर्दै बस्छन्। खाजा खाइसकेपछि दिलन रिसेप्सनमा रिपोर्ट माग्दै गर्दा उसले त्यहाँ मिलियालाई देख्छ र मिलियालाई त्यहाँ देखेर ऊ छक्क पर्छ। मिलिया पनि उसलाई देखेर छक्क पर्दै हुन्छन्। उनी धेरै वर्षपछि भेटेका हुन्छन्। दिलन मिलियालाई तिमी यहाँ के गर्दैछौ भनेर सोध्छ। मिलियाले तिमी काम गर्छौ भनेर सोध्छिन्। अनि दिलन हो भनेर जवाफ फर्काउँछ। उनीहरू कुरा गर्दै गर्दा अघि त्यहाँ दिलनसँग कुरा गर्ने केटा आइपुग्छ। अनि दिलन र मिलियाले कुरा गरे देखेर ऊ पनि त्यहीँ आइपुग्छ अनि मिलियालाई जम भनिरहेको हुन्छ। उसले अघि दिलनलाई भनेको फियान्से मिलिया नै हुन्छन्। त्यो केटाले पनि दिलनलाई चिन्छ अनि अघि हामी कुरा गरेको भन्छ। अनि हर्दी भन्दै हात मिलाएर आफ्नो परिचय दिन्छ। हर्दीले मिलियालाई जम भन्दै अनि दिलनलाई बाई भन्दै जान्छ। मिलिया पनि दिलनलाई बाई भन्दै हर्दीको पछि पछि जान्छन्। भोलिपल्ट दिलनको मनपर्ने टिचरको फ्युनरलमा दिलन र मिलियाको भेट हुन्छ। मिलिया उसकी फियान्सेसँग आएकी हुन्छन् अनि आएर दिलनसँग हात मिलाउँछिन्। हात मिलाउँदा उनी थोरै मुस्कुराउँछिन्। दिलन अलिक उदास देखिन्छ। राति दिलनको घरमा फोन आउँछ। फोन मिलियाले गरेकी हुन्छन्। दिलनले फोन उठाउँछ अनि मिलिया बोलेको सुनेर तिमी मेरो नम्बर कसरी पायो भनेर सोध्छ। अघि फ्युनरलमा तिम्रो साथीले दिएको थियो भनेर उनले भन्छन्। अनि उनीहरू कुरा गर्न थाल्छन्। मिलनले अघि दिलनलाई देख्न पाउँदा उनी खुसी भएको कुरा दिलनलाई भन्छन्। दिलनले पनि हिजो अफिसमा उसलाई देख्दा ऊ खुसी भएको कुरा मिलियालाई भन्छ। उसको कुरा सुनेर मिलिया हाँस्छिन्। अनि कुनै जोडी बाइकमा हिँडेको देख्दा उनलाई पनि बाइकमा हिँडेको डुलेको याद आउँछ भनेर भन्छन्। दिलन यो सुनेर हाँस्दै हुन्छ। अनि मिलियाले तिमीले यो कुरा याद आउँछ कि आउँदैन भनेर सोध्छिन्। दिलनले आउँछ भनेर जवाफ फर्काउँछ। उनीहरू पहिला कुरा गर्दै बस्छन्। मिलियाले गेङको बारेमा सोध्दा दिलनले गेङ अलि चलेको छैन अनि म लिडरबाट पनि हटिसके भन्छ। अनि दिलनले म एउटा कुरा सोच्छु नरिसाउ भन्छ। मिलियाले के कुरा भनेर सोध्छिन्। दिलनले भन्छ हाम्रो ब्रेकअप पछि तिमीले त्यो गुनार भन्ने केटासँग डेट गरेको थियो होइन भन्छ। तर मिलियाले होइन हामी साथी मात्र थियौँ भन्छन्। दिलन छक्क पर्छ र एकछिन केही बोल्दैन। अनि मिलियाले किन केही नभनेको भनेर सोद्धा अनि मिलियाले तिम्रो अर्कै गर्लफ्रेन्ड छ भनेर सुनेको थिए भन्छन्। त्यसपछि दिलनले उसले पियानलाई उसको गर्लफ्रेन्ड छ भनेर झुटो बोल्न लगाएको सम्झिन्छ। अनि केही नबोली न्याउरो मुख लगाउँछ। उनीहरू आफ्नै गल्ती र बचपनाले छुटेका हुन्छन्। अनि मिलियाले तिमी स्कुलको रियुनियनमा आउँछौ भनेर सोध्छिन्। त्यसपछि स्कुल रियुनियनको सिन देखाइन्छ। सबैजना आएका हुन्छन्। मिलिया आफ्नो फियान्सेसँग आएकी हुन्छन् र सबैजना दिलनलाई पर्खेर बसेका हुन्छन्। दिलन आइपुग्छ र सबैसँग भेट्दै हात मिलाउँछ। उसले मिलियालाई देख्छ अनि उसँग पनि हात मिलाउँछ। सबैजना गएर सिटमा बसेपछि एउटाले अब के गर्ने हो स्कुल खरानी बनाउने हो भन्छ। अनि सबैजना हाँस्छन्। अब स्कुलको रियुनियन सुरु हुन लागेको हुन्छ। मिलिया र अरूले रियुनियन दिलनबाट सुरु गर्नुपर्छ भन्छन्। अनि दिलन स्पिच भन्ने स्टेजमा जान्छ। ऊ त्यहाँबाट पनि मिलियालाई हेरिरहेको हुन्छ। मैले यो स्कुलमा धेरै रमाइलो यादहरू बनाएको छु अनि आज सबै साथीलाई देख्न पाएकोमा खुसी छु भन्छ। ऊ केही भन्न खोजिरहेको हुन्छ तर भन्न सकिरहेको
हुँदैन। अनि अब हामी मिस र साथी अकुको लागि एकछिन मौन धारण गरौँ भन्दै स्टेजबाट ओर्लिन्छ र सिटमा गएर बस्छ। रियुनियन सकेपछि मिलिया र दिलन बाहिर कुरा गर्दै हुन्छन्। तिमी अब जकार्ता जाने हो भनेर दिलनले सोद्धा मिलियाले हो भनेर जवाब दिन्छन्। अनि मैले तिमीलाई मिस गरे भनेर दिलनलाई भन्छन्। दिलनले मुस्कुराउँदै मैले पनि भन्छ। मिलियाले तिमीले आमा र बहिनीलाई सम्झेको छु भन्देऊ भन्छन्। दिलनले हुन्छ भन्छ। अनि एकछिन उनीहरू एकअर्कालाई मायालु पाराले हेर्छन्। तिम्रो गर्लफ्रेन्डलाई हेर भन्देऊ भन्दै गर्दा उसको फियन्सेले हर्न बजाएर मिलियालाई बोलाउँछ अनि मिलिया जान्छन्। दिलनको कुनै गर्लफ्रेन्ड हुँदैन। मिलियाले दिलनको बुबाको फ्युनरलको दिन दिलनको साइडमा देखेकी केटी उसको गर्लफ्रेन्ड सोचेकी हुन्छन्, तर त्यो केटी दिलनकी कजन बहिनी हुन्छन्। दिलनले मुख उदास बनाउँदै मलाई केही पछुतो त छैन म भन्दिन, तर हामीले सँगै बिताएका दिनहरू सबैभन्दा रमाइला दिनहरू थिए भन्छ अनि बाइक लिएर जान्छ र यसैसँगै फिल्म सकिन्छ। साथीहरू तपाईलाई फिल्म कस्तो लागेको छ? आशा गर्छु पक्कै मन पर्यो होला। मन परेमा लाइक गर्नुहोला, साथीहरूलाई पनि हेर्न भन्नुहोला, सब्स्क्राइब गर्न लगाउनु होला र कमेन्ट गरिदिनु होला। अझै यस्तै रोचक भिडियो लिएर आउने बाचा सहित आजको लागि बिदा हुन चाहन्छु। हामीलाई 100K पुग्न सहयोग गरिदिनु होला भन्दै हाम्रो इन्स्टाग्रामको लिंक तल राखेको छु, त्यसमा पनि जोडिनु होला भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते।